हेलो गाइज, वेलकम टु डे 8। हामी सधैँ यस्तै एक्सर्साइज फुटबलको लागि जाँदैछौँ है त। ल गाइज, म चाहिँ फिल्डमा पुगिसकेँ है त। अरू दिनभन्दा मौसम अझै राम्रो छ। आज अलिकति घाम चाहिँ लागिरहेछ। हो हाम्रो पङ्सी, हेलो। अनि घाम चाहिँ लागिरहेछ, अलिअलि हावा चलेर चाहिँ चिसो छ, नत्र मौसम चाहिँ एकदमै राम्रो, घाम लागिरहेछ आज चाहिँ। ल त, मेरो रनिङ चाहिँ सुरु भयो। अब नौलो कुरो दिनलाई अरू त केही छैन, कुनै अब त्यस्तो क्याप्चरहरू मोमेन्टहरू त्यस्तो भेट्यो भने चाहिँ अब रेकर्ड चाहिँ गर्नै पर्छ, नत्र रेगुलर भनेको यही हो। अब आयो, खेल्यो, दौडियो है त। मेरो चाहिँ 10 राउन्ड पुरा भयो है। अब मान्छेहरू त अलि कमै आएको छ। आज 4 जना हामी, एकजना आउँदैछ 5 जना। अब टिम खेल्नलाई मान्छे त कमै छ, हामी 2 जना चाहिँ अब त्यही हो, भन्टच चाहिँ खेलिरहेको छौँ। रेगुलर प्लेयर भनेको मेरो टाइम भयो, अनि हाम्रो कपिलजी र म चाहिँ 3 जना रेगुलर आउँछौँ। अनि 2-3 जना अलिकति खुट्टा दुख्यो अरे, त्यति साह्रो त होइन, जे होस्। अनि 2-3 जना अल्छिनी छ, आउँदैनन्। अब कम्पनीमा काम गर्न त गाह्रो जसको हुन्छ, तर यस्तो मौसम हेर्नु त, एक साइडमा घाम छ, शीतल छ, यस्तो मौसमको फाइदा उठाएन भने त के भन्नु र खै। अनि भियतनामको 2-3 जना नि आउँछ आउन त, कहिलेकाहीँ जस दौडिँदैन केटाहरू, अलि अल्छी भए पनि आउनु त आउँछन्, तर आउँदै नआउनेहरूलाई त अब के भन्नु, यस्तो नजाराको फाइदा नि उठाउनु पर्छ। ल, आज हामी 3 जना अब जस्तो हुन्छ पास चाहिँ खेल्नु पर्यो। ओके, या pass to Kapil. Yeah. Control. Okay, good. Okay, to me. Yeah. Okay. Keeper of that. Okay, you eat. एक मात्र. Yeah, एक मात्र कपिल. Out. Okay. Very easy, bro. ल गाइज, हामी अब आफ्नो एक्सर्साइज गरेर चाहिँ रमाइलो गर्दै फुटबल खेल्दै एक्सर्साइज गरेर निस्क्यौँ है त। अब मान्छेहरू खासै धेरै त थिएन, 3-4 जना भयो नि। हामीले आफ्नो 1 टच पास अनि पेनाल्टी सुट गर्दै रमाइलो गर्दै आफ्नो एक्सर्साइज चाहिँ गऱ्यौँ। ल, अब डे 9मा चाहिँ भेट्नुपर्छ। बाई बाई कपिलजी। ओके, बाई।